अर्थात् यसलाई कसरी सुन्ने, कसरी गर्ने, यो काम गर्नेले कसले कस्तो मुक्ति लाभ प्रदान गर्यो र यसको लागि कुन प्रकारको बेइमान व्यक्तिहरूको पनि जीवन मुक्ति भयो र कसको कसरी जब यसलाई उद्धार भयो, यी सबै प्रकारको प्रकरण यो जम्मा 6 अध्यायको पूर्वार्धमा अर्थात् पूर्व अङ्गमा, जसलाई भनिन्छ महात्म्य, अर्थात् त्यसको आत्माको सम्बन्धीको विषयलाई पहिचान गराउन सक्ने महात्म्य। त्यो त भोलि सुनौला नै, तर यस अर्थले गर्दा अब यहाँहरूलाई सप्ताह 7 दिनको प्रोग्राम भन्दा छुट्टै यसको पूर्व अङ्ग पूर्व आत्मा अर्थात् यसलाई भनिन्छ महात्म्य। अब यो महात्म्य यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। यो श्रीमद् भागवतको 6औं अध्यायबाट यसको श्रवण विधि अर्थात् सुन्ने प्रकारको विधान यसरी प्रमाण गरेको छ। अथ तेषां प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं साहेर्वशुभेश्चैव प्रासाद्यो विधिस्मृतः। अब यो भागवत भन्ने ठाउँको पहिला कुरा बताउँछु। एक दिन भगवान साम्ब सदा शिवजी एक बाटो गइरहनु भएको थियो। आफ्नी पत्नी पार्वती मैयालाई वृषभारूढमा राखेर काखमा राखेर गइरहेको थियो। भगवान साम्ब सदा शिवजी सर्लक्क एक ठाउँमा आइपुगेपछि आफ्नो जब वृषभबाट ओर्लिएको थियो र त्यस ठाउँलाई आफू भैमा लट्ठी पसारिए झैँ गरिकन दण्डवत प्रणाम गरिबक्स्यो। जब दण्डवत प्रणाम गरिबक्सेको थियो पार्वतीले शङ्का लाग्यो, ओहो भगवान, यहाँ हजुरले मान्नुपर्ने मान्छे कोही देख्दिन, यहाँ मान्नुपर्ने जीवात्मा कोही छैन। हजुर जस्तो सर्वोपरि सर्वाधिदेव देवादिदेव महादेव के का लागि कसलाई ढोक्दी बक्सन्छ भगवानको त शङ्का लाग्यो नि। पार्वती मैयाले आफ्ना स्वामीका हजुरमा राखी बक्सिएको बिन्तीलाई भगवान शिवजी आज्ञा गर्नुहुन्छ, हेर प्यारी, आज भन्दा यहाँ 10,000 वर्ष अगाडि महायज्ञ सप्ताह यज्ञ प्रारम्भ भएको थियो। यही यज्ञ लगाएको ठाउँ म भन्दा पनि पवित्र र पावन हुनाको कारणले यस जग्गामा मैले दण्डवत प्रणाम गरेको। यसैले यो जग्गा यति पवित्र र पावन छ भन्दै बक्स्यो शिवजीले। अनि त्यसपछिबाट फेरि शिवजीदेखि पछाडि पार्वती पनि ओर्लेर दण्डवत गरिबक्स्यो। अनि पछाडि बिस्तार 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 फेरि पार्वती मैया र शिवजी गइरही बक्सिएको थियो। जाँदा जाँदा केही दूर भइसकेपछि फेरि ओर्लेर शिवजीले दण्डवत गर्नुभयो। यो के का लागि भगवान, अघि त 10,000 वर्ष अगाडि सप्ताह लगाएको ठाउँ भनेर ढोगिबक्स्यो, अहिले के त भन्दा अब 10,000 वर्ष पछाडि यहाँ पनि सप्ताह लाग्दैछ। त्यो पुण्य भूमिलाई मैले आजैबाट मान्नुपर्ने भएर ढोगेको। यसैले साम्ब सदाशिवजीले त्यस ठाउँलाई पनि ढोगिबक्स्यो। यसैले यस पवित्र पावन क्षेत्र नै सबभन्दा पवित्र यस भूमि नै रहेछ। पहिला कथा थाल्नुभन्दा पहिला यस भूमिलाई मेरो दण्डवत प्रणाम। अब कथा प्रारम्भ गर्छु। स्थापित देवताको साराको नमस्कार र यहाँ भगवान आराध्यदेव पशुपतिनाथ प्रभुको प्रार्थना, ग्रामदेव श्री कोटेश्वर भगवानको प्रार्थना र यहाँ यज्ञ पुरुष भगवानको प्रार्थना र यसमा आयोजक कमिटीहरू हुनुहुन्छ र मातृशक्ति सारा सम्पूर्णको अनुमतिको आधारमा यो श्रीमद् भागवत प्रारम्भ गर्न चाहन्छु। अथ तेषां प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं साहेर्वशुभे सेवा प्रायसाद्य विधि स्मृतः। अब जब भागवत लगाउने भनिन्छ, जब सप्ताह लगाउने भनिन्छ, अब यहाँ एउटा कुरा फरक मतमा के छ भन्नु होला भने यो व्यक्तिगत रूपबाट लगाइएको सप्ताहलाई प्रयोजन गरिएको महात्म्यको प्रसङ्ग छ यहाँ। तर हामीलाई पनि यो जब लागू हुन्छ यस किसिमबाट त्यसलाई मनन और चिन्तन सकेसम्म गर्ने प्रयत्न सबले गरौँ। अथ दैवज्ञ समाहूयं मुहूर्तं प्रेक्ष्यत नतः विवाह यादृशं वित्तं तादृशं परिकल्पयत। जब उत्तम तिथिको आयोजना गरेर दैवज्ञ भनेको ज्योतिष शास्त्र जान्ने विद्वानहरूका मुखारबिन्दबाट यो भागवत कहिले लगाउने भन्ने कुराको निर्णय गरेर भागवतको प्रारम्भ गर्नु। भागवतको प्रारम्भ गरिसकेपछि अब सम्पत्ति नभई त कुनै यज्ञ नै हुन सक्दैन। कर्मकाण्डलाई त सम्पत्ति चाहिहालिन्छ। कति चाहिन्छ त सम्पत्ति भन्दाखेरि विवाह यादृशं वित्तं तादृशं परिकल्पयत।
विवाहमा जति चाहिन्छ त्यति भन्यो। अब विवाहमा कति चाहिन्छ त? अहिले अहिले कसैका 10औं 20औं 30औं लाख करोड रुपियाँको पनि विवाह भइराखेको छ हाम्रो यसै सहरमा। कसैको त अस्ति कता मैले देखाएको थिएँ टिभीमा, 2 जना टेका लगाएर गएर फेरि पत्रकार महासँगलाई 10,000 रुपियाँ उनीले दिए रे पनि भने टिभीमा देखाएको थियो त। त्यो पनि बिहा हुँदो रहेछ, भाइ पनि गयो। अब कस्तो प्रकारको विवाह गर्ने त? अब कति चाहिन्छ त यहाँ भन्दा? जस्तो विवाह, यसको भनाइको तात्पर्यता के सम्झाउनु पर्यो यहाँहरूले भनेदेखि, विवाह र भागवतमा सम्पत्तिको लेखा हुन सक्दैन। हुनेले जति भने पनि गरे हुन्छ, नहुनेले भागवतको पुस्तक राख्नु, पूजा गर्नु, बस प्रारम्भ गरिहाल्नु भने हो है। विवाह यादृशम वित्तम तादृशम परिकल्पित। विवाह र जब भागवतमा सम्पत्ति यति कुराको आवश्यकता, श्रोत्रणाम मोक्ष सूचकः भनेको छ। जस्तो प्रकारले अब भदौ महिना, आश्विन महिना, मार्ग महिना, साउन महिना, त्यस्तै किसिमले आषाढ महिना, यस्ता पवित्र महिनाहरूलाई उत्तम मानिएको छ। र अहिले कार्तिक महिना, आश्विन महिना, माघ महिना, फाल्गुन महिना, यी महिनाहरूलाई पनि मानिएको छ। वैशाख महिना त्यस्तै प्रकारले मानिएको छ। र यसमा सबैभन्दा यहाँहरूले विचार गर्नुपर्दछ के भनेदेखि, भक्ति और श्रद्धा र प्रेम सद्भाव पूर्वक जहिले गरे पनि हुन्छ। यसमिन कस्मिन दिने मर्त्य भक्ति श्रद्धा समन्वितः। यसै कारणबाट भक्ति र श्रद्धाका साथमा जहिले अब भगवानको लागि कहिले कुन दिन गर्ने, कुन दिन नगर्ने। अब त्यो कहिले व्रत लिनेलाई पो, कहिले सुन्नेलाई पो, कहिले नुहाउनेलाई पो तिथि मिति र समय चाहियो। आज औँसी नुहाउनु पर्यो भने अब सधैँ नुहाउनलाई, शनै व्रत लिनेलाई, सधैँ नियम र सधैँ आचरणमा रहनेलाई हेराउन कराउनु किन पर्ला? त्यसको लागि अन्यथा हुन सक्दैन। यसरी रहनु। र अनि यो श्रीमद् भागवत कस्तो छ भनेदेखि, दुरे हरि कथा केचित दुरे अच्युत कीर्तन। अरू कुरालाई ढिलाइ नै हुन्छ। सुन्नुभयो? अरू कुरालाई ढिलाइ हुन्छ, कुनै अप्ठ्यारो छैन। पाप गर्ने कुरामा भरसके ढिलाउन पाए टरिहाले हुन्थ्यो। झुटा बोल्ने काममा भरिसके टरिहाले हुन्थ्यो। त्यो भाषण शासन गर्ने कुरा नै अहिले हाल भरिसके नगरे नि हुन्छ। झुटै कुरा गर्ने हो, हल भन्ने हो, हुने कुरा केही होइन। त्यसै कारणले त्यो झुटो बोल्ने ठाउँमा चाहिँ भरसके टरोस्, बरु मिडियामा नआइरहोस्, चाहिए छैन कसैलाई। तर यसमा चाहिँ दुरे हरि कथा केचित दुरे अच्युत कीर्तन भनेको छ। यो चाहिँ धेरै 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 दुर्लभ जन्मका प्रभावबाट पाउने हुनाको कारणले यसमा चाहिँ ढिलाइ नगर्नु, चाँडो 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 झट्टै आउनु। किन भनेदेखि शतम पियाय भोक्तव्यम सहस्र स्नानमाचरे। 100 काम बिताएर खानु, सबभन्दा खानु, खाइसकेपछि देख जाएगा। शतम विहाय भोक्तव्यम सहस्र स्नानमाचरे। 1000 काम बिताएर नुहाउनु, लाख काम बिताएर दान गर्नु, कोटि नाम हरि स्मृत, करोड काम बिताएर हरिको नाम संकीर्तनमा दौडनु भनेको छु। यो 7 दिनलाई सब अब बिदाबादी सबै काम हुँदा, घर पनि अब गजबार, अब अफिस पनि बिदाई, सबै पढ्नेले पढ्नु, अरू काम सबै अरूले चाहिँ छोडेर यतै आउँछ। अब पढ्ने चाहिँ पाठ्यक्रम फेरि जब दोहोऱ्याइदिए भन्दा नदोहोऱ्यो होला, अरू काम सब यतैतिर लाग्छ। किनभने शास्त्रले यही प्रकारको निर्णय गरेको छ। त्रियशूद्रतो ये च तेषा बोधयतो भवति। यो भागवत सुन्नका लागि यहाँ त्रिजाति शूद्र जाति कोही कसैको अधिकार होइन। लैङ्गिक भेद हुन सक्दैन, जातीय भेद हुन सक्दैन। यही भनेको छ यहाँ। क्यों त्रिय को शूद्र, को पतित, को चांडाल, किरात, ऊणांद्र, पुलिंद, पुलकसा आदि कंका ये बना ज्ञान रूपी महासागर में डुबकी मार्न का लागि, भागवत ज्ञान रूपी महासागर में स्नान गर्नका लागि यहाँहरू पढ्नुहोस् भनेर सारा जनलाई बनाउनु। र अनि त्यसै अवस्थाका बीचमा अब फेरि अब यो शास्त्रमा के बताएको छ भनेदेखि, श्रीमद् भागवत पीयूष पानाय रसलम्पट। भागवत रूपी जब यस कारणबाट अमृतको कुण्डमा गएर हामी डुबौँ, यसैबाट भागवतबाट बडो कल्याण मिल्ने छ। आगन्तुकना सर्वेषां वासस्थानानि कल्पयेत्। आएका जनहरूलाई वासस्थानको परिकल्पना पनि गरौँ, बस्ने ठाउँको बन्दोबस्त मिलाउँ भनेको छ। भोलिबाट हाम्रो अटाउने छान छैन जस्तो लागेको छ। किनभने आजै भरियो, भोलिबाट अलिक बढ्ला पक्कै। तीर्थी अब कहाँ गर्ने नि भनेको छ, घरैमा गर्नु भन्ने छैन। भागवत तीर्थी पापी बने बापी गृहे वा श्रवणम मतम विशाल वसुधा यत्र कर्तव्यम तत्कथास्थल। अब यसको आधारमा तीर्थी बापी बने बापी, तीर्थमा गर्नु, जङ्गलमा गर्नु,
घरमा गर्नु अर्थात् विशाल पशुता यत्र कर्तव्य तत्कथा स्थलमा सबैलाई भाग पुग्ने ठाउँको विशाल चौरमा गर्नु, जस्तो टोली खेल जस्तो ठाउँमा है। मलाई यही कथाको आधारले म एकपल्ट टोली खेलमा सप्ताह भन्नु पर्यो भनेर सुरु गरेँ। मैले 4 खेर भनिसकेँ थिएँ। त्यसकारणले सबलाई पुग्ने ठाउँ तत्कथा स्थलमा यसरी विशाल शोधनम, यो यज्ञ गर्ने ठाउँलाई के गर्नु? शोधनम मार्दनम चैव भूमेर लेपन धातु मण्डलम, अर्थात् पहिला सोर्नु, बढार्नु, लिप्नु, गाईको गोबरले मण्डलकार गर्नु। अनि त्यसपछिबाट कसेरहरू सारा सम्पूर्ण किनारा लगाउनु। अनि त्यसपछिबाट कर्तव्यम, अब केराका थामहरू, चन्दुवाहरू, यिनै प्रकारका जल्लरीहरू, यी सारा सम्पूर्ण रङ बेगका चित्र विचित्र फोटाहरू, यस्ता प्रकारबाट भगवानको जब मन्दिरहरू जस्तो हुन्छ सुगन्धित लेपन, अत्तरको जब उपासना, धूपबत्तीको उपासना, र अनि त्यसपछिबाट सारा सुगन्धित लेपनहरू, श्रीखण्ड, कुमकुम आदि गरिएका धूपबत्तीको उपासनाले यस प्रकारबाट यज्ञलाई सुशोभन गराउनु। अनि त्यसपछिबाट श्रीमद् भागवत सुन्नका लागि कर्तव्यको निश्चित उदौमुखो भवित वक्ता उत्तरपट्टि कर्ता फर्केको खण्डमा पण्डित पूर्वपट्टि फर्कनु, पूर्वपट्टि कर्ता फर्केको खण्डमा उत्तरपट्टि पण्डित फर्कनु। उदौमुखो भवित वक्ता श्रोता प्रामुखस्तथा, प्रामुखो भवित वक्ता श्रोता उदौमुखस्तथा, अथवा पूज्य पूज्यको पूज्यको मात्रै त पनि भनिएको छ है। अर्थात् त्यो दिशा मिलेन के गर्ने? अब कतैबाट पनि दिशा मिलेन भनेदेखि पूजा गर्ने व्यक्ति, पूजा गर्ने थाली, पूजा गर्ने व्यक्ति, पूजा गर्ने थाली र अनि पण्डितले त्यही थालीलाई पूर्व सम्झेर जतापट्टि फर्किनु हुन्छ भनेको छ। यति रमाइलो छ र हाम्रो शास्त्र, हाम्रो हिन्दू संस्कृति रोकटोक कतै छँदै छैन। खुला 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 एकदम प्रतियोगिता खुला, कतैबाट रोक छैन। अब भन्यो सक्छौ भने यसरी बस, नमिले के गर्छौ त भन्दा जहाँ मन लाग्छ त्यति फर्क, त्यही थालीलाई पूर्व सम्झ भन्छ। फेरि यस्तो आनन्द, यस्तो शास्त्रको विधान छ। र अब त्यसदेखि पछाडिबाट त्यस्तै अरू विषयमा पनि हाम्रो त्यस्तै सरल छ, त्यस्तै सरल छ। पहिला भन्छ नखाइकन बस, यहीँ अहिले नखाइकन बस। अनि खानै मन लाग्यो, के खाने भन्दाखेरिमा दुध खाऊ भन्छ। त्यति पनि तरलले पुगेन, चपाउनै पर्यो। के खाने? ठोस आएर भन्दाखेरिमा होइन अब फलफुल खाऊ। फलफुलले पनि भएन, अब के खाने भन्दाखेरिमा अब हुन्छ एक छाल चाहिँ राम्रैसँग खाऊ भन्छ। फेरि यस्तो आनन्द दिएको छ। अनि त्यसमा नि केही लागेन भने के गर्ने त भन्दा धेरै चाहिँ नखाऊ, लघु आएर सुखा भयो, 2 छाइ खाएन खाऊ, थोरै खाऊ भन्छ। फेरि यस्तो आनन्दको शास्त्र छ। कतै जब त्यस्तो किसिमबाट टाइट छैन, यहाँ भन्नेले बिगारिदिएर बर्बाद पारिराखेको। नखाऊ भनेको छ, ग्यास्ट्रिकको घर किन नखाने? खायो हुन्छ खानु, तर धेरै नखानु भनेको हो। तर यस कारणबाट आखिरमा लघु आएर सुखा भयो यही भनेको छ। अब यस श्रीमद् भागवत सप्ताह श्रवण गर्नका लागि भनेको के छ भनेदेखि यहाँ बडा विधान लाग्यो राम्रोसँग। पूर्व 7 लोकको परिकल्पना, माथि तल 7 लोकको परिकल्पना गर्नु, मध्य भागमा भगवानको मूर्ति स्थापना गर्नु र लक्ष्मी और नारायण परमात्माको प्रार्थना गर्नु। अनि त्यसपछिबाट बारम्बार सुन्ने भएका जनहरूका लागि सारा सम्पूर्ण जनहरूलाई राख्नु। विरक्तिहरूलाई, वैष्णवहरूलाई, ब्राह्मणहरूलाई, वेद शास्त्र जान्ने जनहरूलाई यस्ता प्रकारले बोलाउनु। अनेक धर्म विभ्रान्त, अनेक धर्म अरू धर्म लागेका जनहरूलाई त्यति लायक छैन, किनभने ऊ निन्दनीय हुन्छ। यहाँ यज्ञलाई निन्दा गर्छ, त्यस्तो यज्ञलाई निन्दा गर्ने व्यक्तिले नसुने पनि हुन्छ। किनभने जो व्यक्तिमा जसको विश्वासको सङ्कट छ त्यो उसले सुन्न लायक छैन। संसारमा धर्म छोडाले नसुन्ने हुन्छ, यो धर्म छोडाले नसुन्ने हुन्छ। किनभने धर्म छोडा भनेको के हो? अलिकति फेरि अरूलाई ऊर्जा नमिलोस्, अहिलेका मान्छेहरूलाई अन्याय गर्ने, अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, घुसखोरी गर्ने, तस्करी गर्ने, चोरी जारी पैठारी गर्ने, सात सिमाना च्याप्ने, यी को हुन्? यी पापी हुन्। यसरी सारा जनहरू जम्मा हुने, भगवान कृष्णको प्रतिमा स्थापना गर्ने, लक्ष्मी नारायण परमात्मालाई प्रदक्षिणा गर्ने, नमस्कार गर्ने, संसार रूपी सागरबाट कर मोहबाट नाश गर्ने भएका यस्ता भागवत रूपी कथालाई मेरो बारम्बार नभो नमो भनिकन स्तुति बिन्ती गर्नु, ध्यान गर्नु, मनन गर्नु। अनि भगवानको मन्त्र बारम्बार पढ्नु। ओम नमो भगवते वासुदेवाय, 12 अक्षरी 12 अक्षर। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय वासुदेवाय।
भंग कथा छेदो दाम्पत्यम प्रतिभेदनम भन्छ। निन्द्रा भंग गर्न हुँदैन। मिलाइरहेको बेलामा आएर कति सुत्यो किन काम भयो त उठाउनै पर्छ, नत्र किन जब उठाउनु त त्यो सुतिरहोस्। निन्द्रा भंग कथा छेदो, कथामा भंग गर्न हुँदैन। आफूले नसुनिने अरूले सुन्छन् किन बात गरिरहन् त्यसै कारणबाट अर्कालाई यसो यता सुन् त किन सुन्ने अर्कै कुरा सुन्न आएको त्यसो कुरा किन सुन्ने थिए। कथा छ दाम्पत्य प्रतिभेदन भने स्त्री पुरुषको पनि भेद अर्थात भरसके नछुट्याइदिनु। आफ्नो जीवनका एक प्रकारका पूरक छन्, उनीहरू एकै ठाउँमा बस्नु। बुहारीलाई छोराले लान्छु भन्छ भने लान्दिन, बुहारी जान्छु भन्छन् भने जान्दिन। दाम्पत्य प्रतिवेदन यसमा पनि दोष हुन्छ भनेको छ क्या। अर्को कुरा के भनेको छ भनेदेखि पितृ मातृ वियोग अर्थात दूध खाने बालक र आमा नछुट्याउनु, यो चाहिँ ब्रह्महत्या समानको पाप हुन्छ। त्यसै कारणबाट हुन्छ एउटाले बोल्ने सबैले सुन्ने हो यो कथा भनेको, मनन गर्ने हो, चिन्तन गर्ने हो। अरूले कीर्तन गाएको बेला चाहिँ सबैले भन्ने हो, फेरि चुप लाएर बस्यो भने पाप घाटिए बस्छ भने के गर्ने होला। जानिन नजानिन समर्थन त जनाउनु पर्यो नि, तालीसम्म त दिनु पर्यो। यही हो। यस कारणले गर्दाखेरि यसरी कथा श्रवण गर्नु बडा प्रेम साथसँग भावुक भएर बस्नु, प्रेम साथ जगाउनु, प्रेमले श्रवण गर्नु। यसरी भागवतलाई बडा रसिक बनाएर लिएर जानु, छोक्रो नबनाउनु। रसले आलय भनेको छ, रसमालय। अघि नै हाम्रो बुद्धघोषकजीले बताउनु भएको थियो नि रसमालय भनेर। रसको आलय, रसको डल्लो भनेको थियो। जताडा चाप्ते पनि गुल्ली भएको, न यसलाई छोक्रा लाग्छ न बोक्रा लाग्छ न बिहा लाग्छ। हेर्नुहोस् कस्तो आनन्द, सल्ल जताडा चाटे पनि, जुन अध्याय सुने पनि, जुन कन्द सुने पनि, जुन दिनमा आउनु भए पनि यस्तो आनन्ददायक श्रीमद् भागवतलाई श्रवण गर्ने, यस्तो प्रकारको मनोरथ पूर्ण गर्ने। मनोरथमध्ये ये हो सफल सर्वथा तुया, मनोरथ पूर्ण गर्ने हो भागवतको अर्थ। एउटा छ भागवतको अर्थ, भा माने भावना, ग माने गति। चिन्तै लाग्दैन यो पुस्तक पाएपछि र गएर पलेटी कसेपछि पुरा भाव जस्तो लाग्छ। के भएको त्यस्तो विश्वास फरकै छैन। सोध्छु अझ त्यहाँका आयोजक कमिटीलाई कति पैसा उठाउने विचार छ भनेर सोध्छु। अहिले पनि एउटा गुप्तचर विभागबाट सोधेको भन्नु भएन उहाँले, र कति पैसा उठाउने भनेर यसो सोद्धाखेरिमा उहाँले त्यति भनेपछि ए त्यो त उठिहाल्छ त्यस्तो विश्वास। यसैले गर्दाखेरिमा भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारण। भावना गति स्रोत वर्णन विस्तार गरेर तारिदिन्छ जो, त्यही शास्त्रको नाम हो भागवत। हामी भावनाको विकास गरौँ, यही प्रकारको नीति हो। र अर्को प्रकारको कुरो मनोरथमध्ये यही हो भन्छ, तदग्र नियमाम पच कर्तव्यम श्रेष्ठ। अब सुन्दाखेरिमा सकेसम्म एउटै थला बसेर, एउटै ठाउँमा बसेर, एउटै आसनमा बसेर सुन्नु भनेको छ। तर अब हाम्रो
यो सामाजिक यज्ञ भयो, त्यो चाहिँ गृहमा गर्दा घरमा गर्दा भन्दा हो। यहाँ सम्भव हुँदैन, जो अगाडि आउँछ त्यही अगाडि बस्छ। ओके हैन त? म हिजो बसेको ठाउँ भनेर त्यसमा चाहिँ अतिक्रमण गर्न मिल्दैन कि टक्क जब त्यही किसिमले पहिले आएर बस्नु होइन भनेदेखि म हिजो बसेको ठाउँ भन्न खोज्नु मिलेन। यहाँ सबैको हो। यसै कारणले यो श्रीमद् भागवत नामको ग्रन्थ महान पवित्र। अब यो कथाका लागि कथा विघ्न नहोस् भन्नका लागि वर्णम पञ्चवी प्राणम भनेको छ। 5 जना ब्राह्मणको वर्णन गर्नु, 8 वटा द्वारपालको वर्णन गर्नु, गणेश स्वरूप, द्रष्टा स्वरूप, उपवाचक स्वरूप र व्यास स्वरूप। यसरी र सबैको प्रतिनिधित्व गर्ने एउटा श्रवण गरिदिने महाराज परीक्षित स्वरूप पनि पाप पुण्यको साक्षी। सबै तिमीले सुन्दै हो, हामी त कता कता जान्छौँ। सबैको जब आधिकारिक व्यक्ति समस्त प्रतिनिधित्व भूतो हम तपाईँ है भनेर एउटा परीक्षित भनेर पनि राख्नु भनेको छ। नभए आफैले सुन्दियो राम्रो हुन्छ। जुन परीक्षित राखेको झन् त्यस्तै त्यस्तै राख्दैन, केही न केहीको उदाउता फर्किरहन्छ केही न केहीको। त्यसलाई जब अफेर भरे के भन्न सक्दैन त्यस्तालाई के राख्नु र आफैले जति सुनिन्छ सुन्नु। यसरी श्रीमद् भागवतको लागि तयारी हुनु र त्यस कारणबाट कृष्ण भगवानको मन्त्र बारम्बार ध्यान गर्नु, मनन गर्नु, चिन्तन गर्नु। अनि त्यसपछिबाट 7 रातसम्म यथाशक्ति धारणीय शैवै भनेको छ क्या। अब यो अलि व्रतिको नियम यस्तै यस्तै छ। 7 दिनसम्मका लागि भुइँमा सुत्नु, खाटखटिया पलङमा उच्च आसनमा नसुत्नु भनेको छ। अब त्यो तपस्याको विधान हो, तपी योगीहरूलाई हो, जङ्गलमा गर्दा भन्दा हो। अब हाम्रो सामाजिक कार्य हो, जसरी सजिलो हुन्छ त्यसरी सुत्नु। अब त्यही भन्नु अब के गरिन्छ? कहाँ गएर पक्का पढ्लिन्छ नि भोलिबाट आउनै सक्दैन डाँडिए अनि त के गर्नु? यस कारणले गर्दाखेरि यसरी श्रवण गर्नु, सुन्नु। खानेकुरामा के खानु? भाव दुष्ट, क्रिया दुष्ट, शब्द दुष्ट भन्छ भनेर भन्छ। भाव दुष्ट नगर्नु, क्रिया दुष्ट नगर्नु, शब्द दुष्टका चिज पनि नखानु। जस्तो चिचिन्डो भन्यो नि, त्यो चिचीको शब्द दुष्ट भयो है। भाव दुष्ट यसो हेर्दाखेरिमा तल ती चिजहरू देखिन्छन् नि, जस्तै गोल भेडा भनिन्छ होइन। यी देख्दाखेरिमा कता कता भाव दुष्ट। अब त्यो मुला नै जब भाव दुष्ट छ, खाँदैमा जब एकदम त्यसको जब ग्यास नै नराम्रो हुन्छ, यो पनि त्यस्ता यस्ता चिजहरू जब नखानु। जुन खाएर त्यो समाजलाई विकृति हुन्छ, जुन खाएर त्यसको गन्ध आउँछ, त्यस्ता भाव दुष्टका चिजहरू नखानु, शब्द दुष्टका चिजहरू नखानु, यो भनेको हो। अनि त्यसपछिबाट आखिरमा नियममा रहनु। अनि त्यसपछिबाट अब शास्त्रोक्त विधान बमोजिम नत्वा समुजिम दत्तारम प्रथम आश्रमापिषद, अर्थात् पण्डितको आश्रम उच्च आश्रम राख्नु, सबैले देख्ने अनि उहाँले नै सबैलाई देख्ने यस्तो बनाउनु भनेको छ। किनभनेदेखि अब यो रेडियोको समाचार सुनेर पुग्छ, टिभीको समाचार नदेखेसम्म पुग्दैन। टिभीले समाचार भने बेला नदेखे समाचार सुने जस्तै लाग्दैन, छाया नआउने। अनि समाचार मात्रै टिभीले भन्यो भनेदेखि त्यो टिभीले भने समाचार पत्यारै नलाए जस्तो कता कता खोल्लो जस्तो महसुस हुन्छ। रेडियोको समाचार चाहिँ नदेखे पनि हुन्छ, सुनि मात्रै पुग्छ। त्यस्तै यसको अर्थ के भनेदेखि यो टिभी जस्तो हो। अनि सुन्नेवालाले र भन्नेवालाको आम्ने सामनेको प्रसारण भएन भने त्यसले कथा भनेको र सुनेको हुँदै हुँदैन, मिल्दै मिल्दैन। किनभनेदेखि भन्नेवालालाई देख्न नपाएपछि त्यो कन्ट्रोल हुँदैन। अर्थात् जसमा हाम्रो शरीरमा यस किसिमबाट रोग उत्पादन हुन सक्ने अवस्थाको बेला अनि त्यसपछिबाट म्लेच्छ जातिहरू जो धर्मलाई पार्नेलाई विरोधाभास गर्नेवालाहरू प्रत्यक्ष जब वेद बाह्य छ अनि ब्राह्मण भएर वेद बिक्री गर्नको तयारी। यो रत्नप्रसाद भण्डार भट्टराई काठमाडौँ नेपालमा बनेको वेद बिक्री गर्न चाहिँ हुन्छ हो, तर वेद भनेको विचार मन्त्र तिमी कति पैसा दिन्छौ म यो मन्त्र भनिदिन्छु भन्दै हिँड्नु चाहिँ हुन्न। त्यो चाहिँ म वेद बिक्री गर्न हुँदैन भने अब त्यो किताब पाएको बिक्री गर्ने हुन्छ हो, कोही अप्ठ्यारो हुँदैन। त्यो किताब बिक्री गर्नु हुँदैन भने होइन, हुन्छ। त्यो त ज्ञान दिनु हो, त्यो त किन नहुने। तर यदि मलाई ल्याऊ तिम्रो घरमा आएर तिम्रो मन्त्र दिन्छु यस्तो चाहिँ भन्यो भनेदेखि त्यो ब्राह्मण वेद बिक्री गरेको समानको हुन्छ, त्यस्तो नभन्नु। त्यसलाई पनि जब पकडिराख्नु। खान नहुने कुरा पालाण्डु गृजनम अर्थात् चौद्रम मसुरान्नाम च नालिकम हरे नाकृतम चारणम नसितम प्रजेत कथाप्रति भनेको छ। अर्थात् लसुन नखानु, प्याज नखानु, गाजर मुला नखानु,
रातो मोडा नखानु भनेको छ, त्यसमा गन्दगी हुन्छ। अनि यस्ता यस्ता प्रकारका छ्यापी नखानु भनेको छ। ल अब मिठोले त्यसमा चाहिँ नखानु हाले के गर्नु है। अब दाल दिदलम तिल तैरन्छ गरी सानम ततिम छ पनि भन्छ। दुई पाते भएर उम्रेको चिनी नखानु भनेपछि अब सबै नखाने भन्छ। मकैले त किनलोमा लगाएर राख्नु त्यसमा त हुँदैन। त्यसलाई के भनेदेखि भाव दुष्ट क्रिया दुष्ट शब्द दुष्ट भएका चिजहरू नखानु, अरूको सात्विक पदार्थ भोजन गर्नु, मदिरा नखानु, मांस नखानु, गनाउने र सडेको पडेको कुहिएको गनाएको चिज नखानु, यस्ता चिजहरू शुद्ध पदार्थहरू भोजन गर्नु त्यसरी जानु है। ब्रह्मचर्यमा रहनु, वेद वेदान्त र शास्त्र नीति र यस्ता प्रकारबाट रहनु, मौन व्रत बढी नबोल्नु, हरिको नाम संकीर्तन गर्नु, अब नभूलिकन प्रभुको चिन्तनमा मन्त्र प्रयोजन गर्नु। संसारमा दुईजना व्यक्तिले दुःख पाउँदैन भन्नु। मलाई त पूर्ण विश्वास छ यो कुरा। हाता कान मुखा राम जसको छ भने त्यो मानिसलाई कहिल्यै दुःख हुँदैन। हाता काम र मुखा राम छैन भने अनि त्यसका मुहापट्टिमा कसै बोलाएका छन् त। हाता काम पनि छैन, मुखा राम पनि छैन, खाने बेला मिठो मिठो बोलिदिन्छ त नि त। यसै कारणले हाता काम मुखमा राम त्यो कहिले नबोल्नु। यो सबैले विचार गर्नु। हातमा काम मुखमा राम भयो भने टुट्दैन। मुखा राम जति यसरी नरिवल काम फलेको हिँड्छ, चिन्तनाले हिँड्छ, स्याउ कतको ओमा पनि लगेको हिँड्छ। यसै कारणले सबैको जे चिजको चाहिँ अङ्गुर हिँड्छ, ल्याएको हेर्नुहोस् कस्ता कस्ता चिज छ मुखा राम जति। भुल्नु हुँदैन, भुल्नु हुँदैन। उद्योग गर्न नछोड्नु, सबै जोगी बन्नु हुँदैन। मुलुक घाटामा जान्छ। सबैले जोगी बन्ने होइन, कर्मका जोगी बन्नु, मनका जोगी बन्ने होइन, मनका जोगी बन्ने कर्म योगी बन्नुपर्छ। कर्म योगी बस काम गरेर खानु पर्छ। त्यसै त मुलुक कामदानी भइसक्यो। अब कहाँको कामै नगरी सबै जोगी भएर बनिन्छ। यसरी कर्मका योगी बन्नु, कर्म योगी बन्नु र समाजलाई बारम्बार गर्न उत्तम गतिमा लैजाने काम गर्नु। सामाजिक हितका निमित्त राख्नु स्वार्थ। स्वार्थ त हुन्छ संसारमा, नभएको कुनै छँदै छैन। तर सामाजिक स्वार्थ, यो सामाजिक स्वार्थ छ। म पनि सामाजिक स्वार्थमा यहाँ उत्प्रोत छु, यहाँहरू पनि सामाजिक स्वार्थमा उत्प्रोत हुनुहुन्छ। यो धर्म हो। भएर शान्ति त हुँदैन नि। तपाईँसँग तपाईँको छोरा गाडी चलाउने ड्राइभर आफै थियो। वो ड्राइभर बनेर छोरो गएको छ। बाबा म भरे 8 बजे आउँछु भनेर गएको छोरो 11 बजे राति आउँदैन। अब त्यो बाबालाई निन्द्रा लागेर फोन पनि आउँदैन, छोरो नि आउँदैन। अब बाबा छोरो पनि गाडी पनि कहाँ भएको नि यसो अब के गर्ने, लाउनु बुढी के गर्ने, लाउनु बुढा छोरो कहाँ कत्रो आएको। जसका छोरा नि छैन, गाडी छैन, त्यसलाई त 5 बजे निन्द्रालाई आइदिनु डम्मा ढुक्कै भइगयो होला। यो सङ्ग्रहले दुःख दिने हो, आनन्द दिने हो, यसले शान्ति दिने होइन।
सुख होला तर आनन्द त्यसले दिँदैन। आनन्द दिने केले? सुख सन्तोष र विचार, यसले आनन्द दिन्छ। जसको सुख बाँधियो संसारबाट अलग रहिदियो, शान्ति दियो, विचारको विवेचनाको प्रयोजन भयो। सुख शान्ति र विचार यसैले मात्र उत्तम गति प्राप्त हुनको कारणले आध्यात्मिक विषयबाट शान्ति हुन्छ, भौतिकले सुख हुन्छ, शान्ति हुन सक्दैन। यही कुरा र यसै कारणले यसमा आध्यात्मिक चिन्तनको विकास गर्ने भागवत कथाहरू हुन्। जय शब्द गर्नु, नमस्कार शब्द गर्नु, साधुवाद गर्नु, भगवानका प्रतिमा चिन्तन गर्नु, मनन गर्नु अनि यस प्रकारले श्रीमद् भागवतको प्रति चिन्तन गर्नु। अब मर्ने बेला हुन्छ हाम्रा सारा सम्पूर्ण परिवार हो कि मर्नु त पर्छ नि एक दिन। मर्ने बेलामा मरिसक्छ, मरिसकेपछि ढोकासम्म श्रीमती हुँदै आउने हो, त्यहाँदेखि यता हुने आउन, लासघाटसम्म छोरा जाने हो, चितासम्म दिहा जाने हो, ग्यारेजका गाडी, पशु पंक्षी, घरमा पालेका पाल्तु जनावर, वस्तु भाउ, छोरा छोरी, बन्धु बेगारी सबै ती ढोकासम्म श्रीमती हुँदै आउँथे। बुढो भयो भनेदेखि हे मेरो पतिदेव तपाईँ जानुभयो, मलाई पनि सँगसँगै लैजानुहोस् है मेरो हजुर, म कहाँ जाम भन्दै रोँदै रोँदै ढोकासम्म आउँछ। जाम भने त उनी पनि किन जान्थिन् त, जान्छ त जाम भन्यो भने ऊ पनि तलतिर उक्लिन्छन्। भन्नसम्म त श्रीमती त मलाई लैजानुहोस् है त भन्छे, त श्रीमान त त्यति पनि भन्छ। कहिले नबग्या केरा त्यही दिन, धेरै प्रकारका परिकारका खाने वस्तु त्यही दिन। सबलाई बोलायो, आउन बस आज हाम्रो बाबु मर्या दिन हो क्या, उत्सव मना ल। त्यस्तो हुन्छ त बाबु मरेपछि। आमाले जब दिएको ढुङ्ग्री र मुन्द्री, गलाको सिक्री, यो म मरिगएँ दिन, म त छोराछोटी नै दिन, यति त प्या हेर बुढा मलाई यो चाहिँ नपट्यो भन्छन् नि यहाँ सासू। बरु यही चढाइदिनु न, मैले जे गर्छु भयो। कसो होला बराबर हुन्छ के अरे, गहना माग्नु थाल्यो भने होला है, घर बनाऊँ भनेर क्या यहाँ। हस् जो विचार होला होला। अब यही प्रकारको कुरो हो, यसरी नै जाने यो हृदय सारा सम्पूर्णकन विधारकन बनाउँछ।
यहाँहरू समक्षमा मैले कथा भन्दा अब यहाँहरूलाई एउटा विषय हुन्छ। पण्डित नारायण प्रसाद पोखरेल कथा भन्न आएपछि पैसा उसले गिराउँछ फर्र भन्ने यस्तो यस्तो छ। एकपटक मलाई नेपालगञ्जमा आइरहेको बेलामा यसलाई चिन्छस् भने एउटाले भने यो पैसा बनाउने साँचो हो भन्यो मलाई। अनि त्यसपछिबाट म त्यो त्यही दिन मैले यहाँ जब टेकअप गरेर फेरि इनाम जानुपर्ने थियो, त्यहाँबाट झापाको 2 ठाउँको टिकट पाइन्थ्यो र अनि त्यसपछिबाट मैले सुनिराखेको थिएँ। अनि त्यो त यो गभर्नर हो भने होइन, मन्त्री हो भने होइन, त्यो नि फलाना हो भनेर त्यो नाम फेरि भन्यो भने अनि त्यसपछि यसले कसरी जब पैसा गिराउँछ त भन्दाखेरि यो कथा भन्छ, यसले कथा भनेपछि पैसा खर्रै तिरिरहेको के फेरि। अनि मलाई कता कता लाज लाग्यो, मलाई त पैसा दान थालेछन् मान्छेले, प्रवचनको रूपमा त होइन बर्बाद हो भनेर मैले त्यहाँ नजिकमा गएँ। तपाईँहरूको भाइ सबै कुरा मैले सुने, तर म त्यस्तो किसिमको होइन। म एउटा आध्यात्मिक चेतनबाट भएको अवशेषले भौतिक विकास होस् भन्ने कामना गर्ने हो। पैसा पाउने साँचो कहाँ पाउने मैले त्यस्तो होइन, म होइन भनेर मैले आफ्नो अनुरोध दिने फेरि गरेँ। भनेदेखि यहाँहरूलाई पनि आशा छ यस किसिमबाट ऊ आएको छ, पक्का पनि यस भागवतले पक्का पनि यहाँ पैसा हुन्छ भन्ने कुरा। यसमा त्यो भन्दा यहाँहरू फाल्नुहोस् पहिला, यहाँ निःशुल्क प्रवेश छ, यहाँ कसैलाई पनि यहाँ शुल्क छैन, यहाँ जातीय भेदभाव पनि छैन, यहाँ लैङ्गिक भेदभाव पनि छैन, यहाँ सबैले यस महायज्ञलाई समानुपातिक उपभोग गर्न यहाँले सक्नुहुन्छ। मेरो पितृको निमित्त भन्नुहोस् एउटा फुल ल्याएर राख्नुहोस्। यो फुललाई तपाईँ जब सम्झिरहनुहोस् कि मेरो पितृ यहाँ आएर बसेका छन्, भागवत सुनेका छन्, त्यही फुललाई लिएर तपाईँ भोलि गएर बगाइदिनुहोस् भागवतीमा। यसको सकिएको दिनमा तपाईँ जब 2 गतेका दिनमा त्यही गएर पितृका नाममा श्रद्धाञ्जली गर्नुहोस्। बस पितृ उद्धार भयो, भागवत तपाईँले सुन्नुभयो, तपाईँको पितृ उद्धार भयो। यो मानसिकता प्रयोग गर्नु। पैसा यहाँ सेवा फल बनाउनु पर्छ कि पर्दैन, यस मानेमा तपाईँ गम्भीर सोच्नुहोस्, छातीमा हात राख्नुहोस्। हामी 35 नम्बर वडाका यस कोटेश्वरवासीले एउटा सभा सेमिनार गर्नु पर्दाखेरिमा उहाँ कमल पोखरी अर्थात् जमल अर्थात् कहाँ सभा बानेश्वर यो पुग्नुभन्दा यही नै भयो भने बेस हुन्छ कि त एउटा विवाहका लागि, एउटा व्रतबन्धका लागि, एउटा सभा सेमिनारका लागि, एउटा जब महोत्सवका लागि हामी किन अर्को ठाउँमा जाने, यहाँका मान्छे फेरि गटगटाउँदै किन उता जाने, यही बनाउनु पर्छ भनेदेखि अब मैले पनि केही तरिकाले सहयोग गरौँ भनेर तपाईँ प्रश्न यस किसिमबाट हृदयमा गर्नुहोस्। उत्तर जे मिल्छ त्यही काम गर्नुहोस्। यहाँ चाहिँ निःशुल्क प्रवेश छ, यहाँ शुल्क लाग्दैन। यहाँ आउन साथ पैसा लाग्ने भने फेरि अर्डरको प्रचार होला। फलाउने कथा भनेको कहाँ टिकट सिस्टम छ भन्नेलाई फेरि होइन। निःशुल्क प्रवेश यहाँ आइसकेपछि प्रस्ताव हृदयमा आफूले राख्ने, म को हुँ, कहाँबाट आएँ, म कहाँ जानु छ, यसको सामाजिक कार्यमा मैले केही योगदान दिन पर्छ कि पर्दैन, यस मान्यतामा आफूले आफूलाई प्रश्न गरौँ। जे जवाफ दिन्छ त्यही काम गरौँ। अवश्य मेरो यहाँलाई भइले त्यही सही मार्गको जवाफ दिने शङ्का छैन। अब कुनै पनि खेलको हेर्नुहोस्, दौड हुन्छ क्या, त्यो दौड गर्दाखेरिमा को पहिला हुन्छ, पहिला हुनेलाई प्राइज दिन्छ। जस्तै अहिले मैले जब एउटा काम गरेर आएँ नि आज, जुन मैले जुन पोखराको लेखनाथ नगरपालिकामा जसले 30 लाखको जायज यता सारा सम्पूर्ण सुम्पनी दिएको, मैले उहाँलाई के भनेदेखि तपाईँ नदिनुहोस्, अनुरोध छ मेरो, नदिनुहोस्। मेरो छोरा नि छैन, छोरी नि छैन, म दिन्छु भन्नुभयो उहाँले। श्रीमतीलाई सोधे खुसी हो भने अझ मेरो दाबी हो, मैले बढी दिन्छु। Oh,
ग्रन्थसोऽहं तव केशवः। जय बोलो श्रीमद् भागवत महापुराणको। यसै प्रकारले गर्दाखेरिमा 24 अवतारको वर्णनले श्रीमद् भागवत सारा सम्पूर्ण वर्णन विस्तार गरिन्छ। सौनकादिका उपरमा पौराणिक सूत्रैमी सारण्य क्षेत्रमा श्रीमद् भागवतको महिमाको वर्णन विस्तार प्रस्तुत गरिएको छ। अब यसमध्येमा भागवत कहाँ कसरी उल्लेख छ भन्ने बारेमा यहाँहरूको प्रश्नका लागि अब पहिला वेदव्यास महर्षिले यो भागवतलाई 4 अक्षरलाई 4वटा वेदको रूपबाट 4 अक्षरको निर्माण भएको छ। ऋग वेद, यजुर्वेद, सामवेद, अथर्ववेद 4 वेदमा भागवत 4 अक्षर 4 श्लोकमा परिणत भयो। 4 श्लोकलाई उहाँले जब यस किसिमबाट कसरी परिमार्जित गर्नुभयो भन्दा व्यासको अप्रसन्न चित्त रहेछ। उहाँले धेरै शास्त्र रचना गर्नुभयो। माने 4 वेदको 4 उपवेद पनि बनाउनु भयो। त्यो 4 उपवेदबाट पनि सरलीकरण हुन सकेन अनि ज्ञानका लागि उहाँले तयारी हुनुभयो। ज्ञानका लागि तयारी हुँदाखेरिमा अब के उपाय गर्ने गम्भीर हुनुभयो वेदव्यास महर्षि। र अनि गम्भीर भएका वेदव्यास महर्षिले भगवान नारायण वासुदेवका चरण रूपी कौलमा ध्यान मनन कीर्तन इत्यादि गरेर 6 शास्त्र रचना गर्नुभएको छ। त्यो हो सांख्य, वेदान्त, न्याय, मीमांसा अनि त्यसपछिबाट ज्योतिष, व्याकरण यस्ता शास्त्रहरू तयारी भए। त्यसबाट पनि सरल हुन सकेन, अत्यन्त गहिरो भयो यो व्याकरण। अनि काव्य कोशहरूको तयारी भयो, त्यसबाट पनि शान्ति हुन सकेन। अनि अब के गरौँ लायो उहाँलाई। र अनि त्यसले उहाँले के गर्नुभयो भनेदेखि सबै प्रकारका नीतिगत सिद्धान्तको प्रोग्रामहरू तयारी गरिसकेपछि शाश्वत ब्रह्म उपदेशका लागि, शाश्वत ब्रह्म ज्ञानका उपदेशका लागि नीतिगत सिद्धान्तले भरिएको एक प्रकारको निर्णयका लागि 17 पुराण सृष्टि गर्नुभयो। त्यहाँ पनि राम्रो हुन सकेन। 17 पुराणबाट पनि राम्रो हुन नसकिसकेपछि 18 उपपुराण सृष्टि गर्नुभयो। त्यसबाट पनि अझै सरल हुन सकेन। र केबाट सरल हुन सक्छ त भन्ने बारेमा सोच विचार गर्दा सबैभन्दा ठुलो त जब हरि कीर्तनको गौरव थियो भन्ने बारेमा मात्र सोच गर्नुभएको थियो। त्यही बेलामा नारद ऋषि आइपुग्नु भयो व्यासको अगाडि। ओहो वेदव्यास, तिमी माउ हराएको बाछो जस्तो, बाछो हराएको माउ जस्तो, प्रेमी प्रवासी कामिनी नारी पतिसँग वियोग भए जस्तो, भगवानको मठ मन्दिरबाट भक्त छुट्याए जस्तो त्यस्तो बडो मलिनता बेचैनको शरीर लिएर उभिएका छौ, तिमीलाई के भयो भन। यस्तो किसिमबाट नारदले सोध्नु भइसकेपछि व्यासले 2 हात जोडेर पाउमा नारदको पूजा गरेर बिन्ती गर्नुहुन्छ, भगवान मेरो मन अप्रसन्न रह्यो। धेरै शास्त्रको मैले रचना गरेँ, तर मेरो जब चित्तमा जब यस किसिमबाट समस्याको समाधान हुने लक्षण देखिएन, विवेक र विचारको उदयमान हुन सकेन, मेरो विवेकमा पर्दा लाग्यो, मेरो मन अप्रसन्न रह्यो, प्रसन्न पार्ने उपाय के छ आज्ञा गरी बक्सोस् भनेर सोधिसकेपछि अहो हेर, सबै कुरा तिमीले सृष्टि गर्यौ नारद, तर तिमीले एउटा कुरा जानेनौ। त्यो कुरा के जानेनौ भन्ने बारेमा नारद भन्नुहुन्छ व्यासलाई, तिमीले एउटा कुरा जानेनौ। के कुरा जानेनौ भने हरि कीर्तनले गौरव भएको नीति तयारी गर्न सकेनौ। संसारमा सबैभन्दा ठुलो गौरव भनेको हरि कीर्तन थियो, त्यो तिमीले जानेनौ। अब तिमीलाई मेरो जीवन कहानी बताइदिन्छु, सुन। नारद ऋषि वेदव्याससँग आफ्नो जीवन कहानी भन्नुहुन्छ। अगाडि म दासीको छोरो, म आमा शाश्वत थिएँ। माताश्री मेरो बाबाको नाम के हो भन्दाखेरि आमा त्यसको उत्तर दिन सक्नुहुन्न थियो। त्यस्तो बेवारिसी बाउको छोरो म, आमा शाश्वत थिएँ बारम्बार। मेरो आमा, यस कारणबाट मेरो बाबाको नाम के हो, मेरो जात के हो, मेरो कुल के हो, मेरो गोत्र के हो, यो भन्दा मेरो आमा जवाब दिन सक्नुहुन्न थियो। दासीको छोरो कसको हो कसको पत्तै भयो। अनि मैले जब सनकादि 4वटा कुमारका पासमा मेरो आमाले बडो चाकडी युक्त भगवानको प्रार्थना गर्नुभयो। सनकादि 4वटा कुमारको प्रार्थना गर्दै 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 गइसकेपछि सनकादि 4वटा कुमारका चरणमा बिन्ती गरी बक्सियो। सनकादि 4वटा कुमारले बडो भावुक भएर प्रेमका साथमा, श्रद्धाका साथमा, भक्तिका साथमा बिन्ती चढाउनु भयो। र अनि सनकादि 4वटा कुमारहरूले यस किसिमबाट रहँदैमा मैले जब सनकादि 4वटा कुमारको ज्ञान सुन्दै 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 उहाँका वचन अमृत सुन्दै जाँदा मेरो चित्त त भगवानमा प्रवेश भयो।
तर आमा मरेपछि तपस्या गरेर जान्छु भनेको आमा मर्दिनन्, फेरि व्यथा यो पो आयो मलाई त। आमा मरेपछि तपस्या गर्न जान्छु भन्ने विचार गरेको आमा मर्दिनन्, आज नि मर्दिनन्, भोलि नि मर्दिनन्, पर्सि नि मर्दिनन्, झन् चिल्ली चिल्ली पो हुँदै गइन आमा त, झन् पो जब सुकिली मुकिली हुँदै गइन्। लौ न अब कसरी मर्लिन भन्ने विचार गर्दा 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 आखिरमा एक दिन गौशालामा गाई दुहुन भनेर मेरो आमा साँझको प्रहरमा गएको। गाईको दुध दुहेर आउँदा बीच बाटोमा गोमनले टोकेर मार्यो, सर्पले टोकेर मार्यो। जब सर्पले टोकेर मारेको थियो अनि त्यहाँदेखि उपरान्त गर्न मेरो मन अत्यन्त प्रसन्न भयो। धन्य नारायण, धन्य हरि, धन्य मुरारी। अब मेरो जन्म जन्मान्तर सारा सम्पूर्ण गर्न जब सफलताको घडी तयारी भयो भनिकन आमाको मृत्यु पश्चात आमालाई क्रियाकाष्ठ श्रद्धाञ्जली गरेर भगवानको निमित्त मैले खटेर गएको थिएँ। हेर व्यास, त्यही बेलामा अब नारद भन्नुहुन्छ तप तप भन्ने आवाज भयो, तपस्या गरेँ। त्यो तपस्याले मैले पूर्ण गरेँ भगवान प्राप्तिको खातिर। अनि आमा जब मृत्यु भएपछि मेरो ज्ञान उदय भयो। ज्ञानोदय भइसकेपछि भगवत भक्तिमा चित्त वृत्ति भयो, ईश्वरमा गएर मर्लेनको निमित्त प्रयत्न गर्दा आखिरमा एउटा आवाज भयो, कपुरको बट्टामा कपुर सकिन्छ, गन्ध रहन्छ। त्यस्तै तिमीमा पनि दासीय तत्व रहेको हुनाले वेदव्यास नारद ऋषि यो शरीरको त्याग गरेर अर्को जन्म ल्याऊ भन्ने आज्ञा भएपछि मैले त्यो शरीर सुकेको पत्ता खाएर त्याग गरेँ। अनि त्यसदेखि पछाडिबाट मेरो अर्को जन्मको प्रारम्भ भयो। भगवान नारायण वासुदेवको भजन मनन कीर्तन गरेँ। आज गुप्तचर विभागमा बसेर सारा भगवत भक्तिमा चित्त वृत्ति गरेर बसेको छु। यहाँभन्दा मलाई रमाइलो केही छैन वेदव्यास महर्षि। यसै कारणले तिमीले पनि सम्पूर्ण शास्त्रहरू रचना गरौ, तर एउटा शास्त्र तिमीले रचना गरेका छैनौ, हरि कीर्तनले गौरव भएको व्याख्या। त्यो हरि कीर्तनले गौरव भएको एक भागवत रचना गर भनेर भागवतको 4वटा अक्षर भनिदिनु भयो। भागवत, भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारण। भावना गति स्वरूप वर्णन विस्तार गरेर तारिदिन्छ जो त्यही शास्त्रको नाम हो भागवत। बस भागवत शास्त्रको रचना गर्नु एउटा कुरा यो। अर्को कुरा, भागवत शास्त्र पढो, विद्युत्ताले पूर्ण भएको, यो सिद्धान्तले युक्त भएको भागवत शास्त्र छ, त्यसलाई प्रयोजन गर्नुहोस् भनेर 4 श्लोक बताइदिनु भएको थियो। यस्ता नारदका 4 श्लोकको आधारले वेदव्यास महर्षिले त्यसैलाई परिमार्जित गरेर, त्यसैलाई अन्वय गरेर, त्यसैलाई समास गरेर, त्यसलाई विधान्तरमा बढाएर जम्मा यस शास्त्रको विधानहरू सारा तयारी गर्दै जाँदाखेरिमा वेदव्यास महर्षिले 18,000 को श्लोकको तयारी गराउनु भयो। 18,000 को श्लोकले पूर्ण भएको यो शास्त्र रचना भइसकेपछि उहाँको चित्त शान्ति भयो, भगवानमा गएर चित्त वृत्ति भयो र परमात्मा प्राप्तिको निमित्त तयारी हुनुभयो। यसै कारणले गर्दाखेरिमा सुन्नुभयो शौनकादि ऋषिश्वरहरू। अनि 18,000 को ग्रन्थले पूर्ण भएको यो श्रीमद् भागवत नामको महान ग्रन्थलाई अरू कुरा केही नसके तापनि मेरो कोटि प्रणाम छ भनेर भगवत भक्ति परमात्मा माथिको चिन्तन और मननको प्रोग्राम तयारी भएको छ। लौ त शौनकादि ऋषिश्वर, अब भागवत नारदको उपदेशका प्रभावबाट व्यासले रचना गर्नुभएछ सरस्वती नदीको किनारमा। तर यो भागवत अब पहिला नम्बरमा कले सुन्यो। यो भागवत सुन्नेवालाको महामहिमको वर्णन विस्तार शौनकादिलाई पौराणिक सूत्र निर्णय गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। भागवत सुन्नेवालाको उपाख्यान सुन्नुहोस्। पहिला महाभारत भयो, त महाभारतमा पंच पाण्डवहरू सारा सम्पूर्ण गर्न विजय भयो, कौरवहरू सबैको हार भयो दुर्योधन आदिको। आज दुर्योधनको जाङ भाँचिएर नागदहमा लड्या छ रे भन्ने धृतराष्ट्र राजाले दुर्योधनका पिताजीले थाहा पाउनु भयो। अनि त्यसपछिबाट दुर्योधन राजा शोकले व्याकुल भएर लड्या छ रे, जाङ भाँचिसक्यो रे, भीमसेनले जाङ पड्काए रे भन्ने बुझिसकेपछि अत्यन्त शोकले व्याकुल भएर रोइरहेका धृतराष्ट्र राजाका अगाडि अश्वस्थामाजीका आज्ञा गर्नुभयो, महाराज नरुनुहोस् भन्दा के नरुने, लाज नभएका शरम नभएका तिमीहरू, तिम्रा पिताजी तिमी नमर्ने, तिमी कहिल्यै नमर्ने त्यस्तालाई पनि मारे। भीष्म पितामह इच्छा मर्नवाला त्यो पनि मारे, उनलाई पनि यसमा सरसैयामा लगेर सुताए।
वीर कर्ण जस्तालाई मारे, राजा साल्व जस्ता मरे, महान डर लाग्दो एकलव्य जस्ताको जब जब शिर गिडाए, राजा बराबर जस्ताको शिर गिड्यो भनेदेखि अहिले सारा सम्पूर्ण मेरा 79 भाइ छोरा मरे। जेठो छोरा अहिले नागदहमा लडिराखेका छ रे, अझ नरौ भन्छौ तिमी, कहीँ नभएका हो तिमी। धृतराष्ट्र राजाले बारम्बार अत्यन्त कडा शब्दमा जब रिसाउनु भयो अश्वत्थामासँग। अश्वत्थामा भन्नुहुन्छ, रे महाराज बढी कुरा होइन, आज तपाईको शत्रु 5 भाइ तपाईका भतिजहरूलाई, तपाईका 100 भाइ छोरालाई दण्ड दिनेवालालाई आज म मारेर शिर ल्याएर तपाईलाई बुझाइदिन्छु। भयो भनेपछि त्यति गर्न सक्यो भने त हुन्थ्यो त भने बुढाले। ल त्यसो भनेदेखि हात जब ब्रह्मास्त्र लिएर जानुभयो र अश्वत्थामाजी ब्रह्मास्त्र लिएर पाल्नु भएपछि आज महाभारतको लडाईँको विजय भएको दिन घरमा बस्नु हुँदैन बाबु, गंगाजीमा तपस्या गर्न जाउँ भनेर भगवान कृष्णले गंगाद्वार लागि बक्सेको थियो 5 भाइ पाण्डवलाई। अश्वत्थामाजी राता आएछन् र जाङ भाँचेर लडिरहेको छ नागदहमा दुर्योधन राजा। भगवान कृष्णको जब यस किसिमबाट चतुरपनाको प्रभावबाट परमात्माको दयाले उनीहरू चाहिँ गंगाद्वारमा पंच पाण्डव सरासर गएछन्। सरासर गइसकेपछि अहिले कहाँ पुगेछन् त? सरासर गइसकेपछि पंच पाण्डवहरू यस किसिमबाट हुन् भन्ने बुझेर घरमा गएर अश्वत्थामाले 5 वटा पाण्डवका छोरा द्रौपदीका छोरालाई चट्टाचट शिर काटेर ल्याएर अश्वत्थामाले धृतराष्ट्र राजालाई बुझाइदिएछन्। शिर चाहिँ ल्याएर बुझाइदिए, गृण चाहिँ छोडे। धृतराष्ट्र राजाले यसो छाम्नु भयो ती बालकलाई, अन्धा राजाले। पंच पाण्डव ल्यायौ, ल्याई, काट्यौ, काटी, खै त शिर दिए। शिर यसो छामे त कोमलो कोमलो पो छ होइन, त बुढा शिर त हुँदै होइन। बुढाको शिर त जब चाउरी परेको बाक्लो छाला, अर्थात् त्यस्तै प्रकारले फेरि जब नमिलेको दारी जुङ्गा इत्यादि जब हुन्छ, खस्रो मस्रो हुन्छ। यो त मुलायम पो छ त, नरम छ। यो त पंच पाण्डव त होइन, भयो त पाञ्चाल पो होला नै यिनीहरू त भनेर बुढाले पो भनिदिए। अनि जब त्यस अवस्थामा जब दुर्योधनले यो कुरा थाहा पायो, ल पंच पाण्डव मरे रे भन्ने समाचार पाएको थियो, हर्ष र विस्मत नभइकन दुर्योधन मर्दैन थियो, हर्ष भयो। आहा 5 भाइ मरे, ल त्यसो भए त भनेर बहुत खुसी भएको थियो दुर्योधन। अल्लीखेरमा होइन रे पंच पाण्डवका छोरा पाञ्चाल पो हो रे भन्नासाथ विस्मत भएको थियो। दुर्योधन भुत्तुकै मर्यो। यो दुर्योधन मार्ने षड्यन्त्र थियो। दुर्योधन मर्यो। दुर्योधन मरिसकेपछि महाराज अनि भगवान परमात्मा परमेश्वरका 5 भाइ फुपूका छोरा अर्जुन आदि आउनु पर्यो। यसो हेर्दा त द्रौपदी रानी रोइरहेकी, कुन्ती रानी रोएकी, सुभद्रा रोएकी, उत्तरा रोएकी। लौ सारा सम्पूर्ण कन के भयो भनेर सोद्धाखेरिमा यो प्रकारको प्रकरण भयो, सारा बर्बाद भयो। लो नराम्रो काम भयो, यसबाट राम्रो हुन सक्दैन भनिकन बडा चिन्ताले आकुल व्याकुल भएर, शोकाकुल व्याकुल भइकन सङ्कटको भुमरीमा परेका त्यस्तो प्रकारको समस्याको समाधानको लागि अनवरत प्रयत्न गरेर भगवत भक्तिमा चित्त परमात्माको प्रार्थना गर्दै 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 महारानी द्रौपदी भन्नुभयो, मेरो भगवान, मेरो छोरा 5 वटा मरे, एकैचोटि मरे, अब शिर चाहिँ छैन, गृण चाहिँ छ, म कहाँ जाम भनेर रानी द्रौपदी रुनु भएको थियो। त्यसै बेलामा अर्जुनले गएर पाइलो नाप्नु भयो। सपना देखेँ अनि के देख्यौ त्यस्तो? म माछा मारेर खोला माछा भनेर समुद्र क्यासेको हातमा आयो, गीताको क्यासेको हातमा आयो। होइन कुन गीताका आए? गण्डकी तिरैमा नेपालका चर्चित गायक गायिकाको स्वरमा कति मिठा गीत रहेछन् त्यो गण्डकी तिरैमा भन्ने क्यासेट आए के? हेर मैले
तिम्रो सपना चाहिँ साक्षात रहेछ। 2061 सालको शुभकामना सहित गण्डकी तिरैमा भन्ने क्यासेट सगरमाथा क्यासेट सेन्टरले बजारमा ल्याउँदैछ। ए हो र? हो त। होइन ए लाले, कहाँ पुगेर आइस है? क्यासेट पनि मजाकै किनिछस्। होइन कहाँबाट ल्याइस है तैँले यो क्यासेट? गीत त गच्चो छ त। तँ सुन्दै जान अहिले कस्तो कस्तो गीत आउँछ यसमा। त्यहाँ राखेर बजाइदिए त। अब अर्कोलाई त फेरि गीत चाहिँ मजाकै सुनाइस्। होइन यो गीत भएको क्यासेट चाहिँ कहाँ पाइन्छ? म त आजै गएर ल्याउँछु। सुन, यो क्यासेट सगरमाथा क्यासेट सेन्टरले अहिले भर्खरै बजारमा ल्याएको। क्यासेट पसलमा जाँदा चौतारी भाग 2 मनकी रानी क्यासेट देऊ भन्नु। अनि चौतारी भाग 2 मनकी रानी, चौतारी भाग 2 मनकी रानी।